संयुक्त आयोगको बैठकमा भारतले सीमा विवाद बारे छलफल नगर्ने। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली नेपाल भारत संयुक्त आयोगको छैठौँ बैठकमा भाग लिने सिलसिलामा बिहिबार अपरान्ह भारतको नयाँ दिल्ली पुगेका छन्। उनलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य तथा नयाँ दिल्ली स्थित नेपाली दूतावासका कर्मचारीले स्वागत गरेका थिए। मन्त्री गेवालीले शुक्रबार भारतको राजकीय अतिथिगृह हैदराबाद हाउसमा आफ्ना समकक्षी एस जयशंकरसँग भेटवार्ता गर्ने तथा सोही भवनमा हुने संयुक्त आयोग बैठकको सहअध्यक्षता गर्नेछन्। यसैबीच राजदूत आचार्यले भारतका प्रधान सेनापति बिपिन रावतसँग बिहिबार उनकै कार्यकक्षमा शिष्टाचार भेटघाट गरेका थिए। त्यस अवसरमा उनीहरूले नेपाल भारत मैत्री बारे छलफल भएको नेपाली दूतावासले जनाएको छ। नयाँ दिल्लीमा सुरु हुन लागेको नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमा सम्बन्धी विषयमा छलफल नगर्ने सङ्केत भारतले दिएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली तीन दिन औपचारिक भ्रमणका लागि नयाँ दिल्ली ओर्लेको केही घण्टामा भारतीय विदेश मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता अनुराग श्रीवास्तवले सीमा सम्बन्धी विषयमा छलफल नहुने सङ्केत गरेका थिए। पत्रकार सम्मेलनमा उनलाई के बैठकमा सीमा विवादबारे कुराकानी हुन्छ भनी सोधिएको थियो। जवाफमा उनले भने, सीमा विवादको बारेमा हाम्रो पोजिसन स्पष्ट छ। जेसिएम संयुक्त आयोग र बााउन्ड्री वार्ता दुई पृथक संयन्त्र हुन्। भारतले कालापानी र सुस्ताको विषयमा वार्ता गर्नका लागि 2014 दुई देशका परराष्ट्र सचिव स्तरीय संयन्त्रको गठन भएको र त्यसैले छलफल गर्ने बताउँदै आएको छ। त्यसैले उसले अहिले परराष्ट्र मन्त्रीले अध्यक्षता गर्ने आयोगको बैठकमा यसले एजेन्डा बनाउन नहुने बताउँदै आएको छ। तर नेपालले भने, भारतले नेपाली भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि विवाद नयाँ चरणमा प्रवेश गरेको भन्दै राजनीतिक तहमा वार्ता गर्नुपर्ने बताउँदै आइरहेको छ। भारतले नेपाली भूभाग समेटेर नक्सा जारी गरेको र नेपाली भूभागमा सडक समेत बनाएपछि नेपालले पनि कालापानी क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेको थियो। संविधानमा रहेको निशान छापमा नयाँ नक्सा अङ्कित गर्न संसदबाट संविधान संशोधन समेत गरिएको थियो। तर सीमा विवादबारे नेपाल र भारतबीच अहिलेसम्म औपचारिक छलफल भएको छैन। परराष्ट्र मन्त्री गेवाली भारतमा जानुभन्दा अगाडि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भने, सीमा सम्बन्धी विषयमा कुराकानी हुने गरेको उल्लेख थियो। केही दिन अगाडि द्विपक्षको बीचमा एजेन्डाको आदान प्रदान समेत भएको थियो। सो क्रममा नेपालले सीमा विवाद लागेको औपचारिक एजेन्डा बनाउन आग्रह गरिरहेको छ। तर बिहिबार साँझसम्म पनि यो विषयमा सहमति हुन सकेन। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले शुक्रबार बिहान आफ्ना समकक्षी भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटघाट गर्नेछन्। हैदराबाद हाउसमा बिहान 11 बजे हुने उक्त भेटमा द्विपक्षीय सम्बन्ध र कोरोना खोपका विषयमा छलफल हुने बताइएको छ। मन्त्री गेवालीले दिल्लीमा हुने राजनीतिक भेटघाट नेपाल भारत सम्बन्धका विभिन्न पक्ष, इपिजी र COVID-19 विरुद्धका खोपका विषयमा केन्द्रित हुने बताएका छन्। गेवाली र जयशंकर बीचको भेट लगत्तै हैदराबाद हाउसमै नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैठौँ बैठक सुरु हुनेछ। बैठकका लागि दुई पक्षले करिब 3 दर्जनभन्दा बढी एजेन्डा तय गरेका छन्। एजेन्डा तय गर्नका लागि परराष्ट्र मन्त्रालयको एउटा टोली 2 दिन अघि नै दिल्ली पुगेको थियो। बैठकमा नेपाली पक्षले सीमा, व्यापार, ऊर्जा, कनेक्टिभिटी लगायतका विषयमा छलफल हुने बताइएको छ। त्यसै गरी बैठकमा दुई देशबीचका 2 दर्जनभन्दा बढी संयन्त्रहरूमा हालसम्म भएका सहमति र नसुल्झेका विषयमा समेत समीक्षा हुने स्रोतले बताएको छ। नेपाली पक्षले बैठकमा सीमा विवादलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। यद्यपि भारतीय पक्ष भने, सीमा विवादलाई सचिव स्तरीय संयन्त्र र बााउन्ड्री वर्किङ ग्रुपले आफ्नो काम पुरा गरेपछि मात्र मन्त्री स्तरीय आयोगको बैठकमा विस्तृत रूपमा छलफल गर्ने पक्षमा छ। बिहिबार साँझ भारतको विदेश मन्त्रालयले पनि त्यही धारणा सार्वजनिक गरिसकेको छ। मन्त्री गेवाली दिल्लीमा रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंह लगायतका उच्च राजनीतिज्ञसँग भेटघाट गर्ने तय भएको छ। यद्यपि यी भेटका बारेमा दुवै पक्षले हालसम्म केही खुलाएका छैन। मन्त्री गेवाली शनिबार अपरान्ह स्वदेश फर्किने कार्यक्रम छ। भारतले नेपालको भूमि, कालापानी लगायत सीमा क्षेत्र समेटेर एकतर्फी रूपमा नयाँ राजनीतिक नक्सा गत वर्ष प्रकाशन गरिएता दुई देशबीच सम्बन्ध तनावपूर्ण रहँदै आएको छ। पृष्ठभूमिमा भएको मन्त्री गेवालीको भ्रमणलाई नेपालमा मात्र नभएर भारतमा समेत विशेष महत्त्वको साथ हेरिएको छ। त्यसमाथि नेपालमा 81 भएको प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा लगायत राजनीतिक घटनाक्रमलाई लिएर दिल्लीलाई पनि जोडेर हेरिन थालिएको छ।
द्विपक्षीय एजेन्डा तय गर्न संलग्न एक नेपाली उच्च अधिकारीले भारतले नचाहे पनि सीमा सम्बन्धी विषयलाई छलफलमा ल्याउने बताएका छन्। हामीले बिजेको विषय सीमा नै हो, त्यसले हामी जोरदार रूपमा उठाउनेछौँ। भारतले कस्तो प्रतिक्रिया दिन्छ त्यो उसको कुरा भयो, ती अधिकारीले भने। भारतका लागि नेपाली राजदूत दिलाम्बर आचार्यले पनि दुई देशबीचका सबै अप्ठ्यारा र सप्ठ्यारा विषयमा छलफल हुने बताए। परराष्ट्र मन्त्री गेवालीले पनि आयोगको बैठकमा राजनीतिक र सीमा लगायत सबै विषयमा छलफल हुने बताएका छन्। संयुक्त आयोगको म्यान्डेट निकै फराकिलो छ, त्यसैले त्यसमा राजनीतिक प्रश्नदेखि सीमा सुरक्षा विकास लगायतका सबै विषयमा छलफल गर्नेछौँ र समाधानमा पुर्याउने प्रयास गर्नेछौँ, मन्त्री गेवालीले भने। नयाँ राजनीतिक नक्सा प्रकाशन गरे यता दुई देशबीचको सम्बन्ध तनावपूर्ण नै रहेको छ। तनावकै बीच नेपालले सन् 1816 सुगौली सन्धिलाई आधार बनाई लिम्पियाधुरासम्मको भूभाग समेटेर नयाँ नक्सा प्रकाशन गरिसकेको छ। उक्त नक्साले भारतले अस्वीकार गर्दै आएको छ। नक्सा प्रकाशन गरे पनि सीमा विवादलाई सुल्झाउने विषयलाई नेपालले विशेष जोड दिँदै आएको थियो। विदेश मन्त्रालयका प्रवक्ता श्रीवास्तवले आयोगको बैठकले दुई देशबीचको विशिष्ट सम्बन्धलाई थप प्रगाढ बनाउन राजनीतिक मार्ग दर्शन गर्ने विश्वास पनि व्यक्त गरेका छन्। संयुक्त आयोगको बैठकमा भारतले सीमा विवादबारे छलफल नगर्ने। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली नेपाल भारत संयुक्त आयोगको छैठौँ बैठकमा भाग लिने सिलसिलामा बिहिबार अपरान्ह भारतको नयाँ दिल्ली पुगेका छन्। उनलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य तथा नयाँ दिल्ली स्थित नेपाली दूतावासका कर्मचारीले स्वागत गरेका थिए। मन्त्री गेवालीले शुक्रबार भारतको राजकीय अतिथि गृह हैदराबाद हाउसमा आफ्ना समकक्ष एस जयशङ्करसँग भेटवार्ता गर्ने तथा सोही भवनमा हुने संयुक्त आयोग बैठकको सहअध्यक्षता गर्नेछन्। यसैबीच राजदूत आचार्यले भारतका प्राण सेनापति बिपिन रावतसँग बिहिबार उनकै कार्यकक्षमा शिष्टाचार भेटघाट गरेका थिए। त्यस अवसरमा उनीहरूले नेपाल भारत मैत्रीबारे छलफल भएको नेपाली दूतावासले जनाएको छ। नयाँ दिल्लीमा सुरु हुन लागेको नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमा सम्बन्धी विषयमा छलफल नगर्ने सङ्केत भारतले दिएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली तीन दिन औपचारिक भ्रमणका लागि नयाँ दिल्ली ओर्लेको केही घण्टामा भारतीय विदेश मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता अनुराग श्रीवास्तवले सीमा सम्बन्धी विषयमा छलफल नहुने सङ्केत गरेका थिए। पत्रकार सम्मेलनमा उनलाई के बैठकमा सीमा विवादबारे कुराकानी हुन्छ भनी सोधिएको थियो। जवाफमा उनले भने, सीमा विवादको बारेमा हाम्रो पोजिसन स्पष्ट छ। जेसिएम संयुक्त आयोग र बााउन्ड्री वार्ता दुई पृथक संयन्त्र हुन्। भारतले कालापानी र सुस्ताको विषयमा वार्ता गर्नका लागि 2014 दुई देशका परराष्ट्र सचिव स्तरीय संयन्त्रको गठन भएको र त्यसैले छलफल गर्ने बताउँदै आएको छ। त्यसैले उसले अहिले परराष्ट्र मन्त्रीले अध्यक्षता गर्ने आएको बैठकमा यसले एजेन्डा बनाउन नहुने बताउँदै आएको छ। तर नेपालले भने, भारतले नेपाली भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि विवाद नयाँ चरणमा प्रवेश गरेको भन्दै राजनैतिक तहमा वार्ता गर्नुपर्ने बताउँदै आइरहेको छ। भारतले नेपाली भूभाग समेटेर नक्सा जारी गरेको र नेपाली भूभागमा सडक समेत बनाएपछि नेपालले पनि कालापानी क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेको थियो। संविधानमा रहेको निशान छापमा नयाँ नक्सा अङ्कित गर्न संसदबाट संविधान संशोधन समेत गरिएको थियो। तर सीमा विवादबारे नेपाल र भारतबीच अहिलेसम्म औपचारिक छलफल भएको छैन। परराष्ट्र मन्त्री गेवाली भारतमा जानुभन्दा अगाडि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भने, सीमा सम्बन्धी विषयमा कुराकानी हुने गरेको उल्लेख थियो। केही दिन अगाडि द्विपक्षीयको बीचमा एजेन्डाको आदान प्रदान समेत भएको थियो। सो क्रममा नेपालले सीमा विवाद लागेको औपचारिक एजेन्डा बनाउन आग्रह गरिरहेको छ। तर बिहिबार साँझसम्म पनि यो विषयमा सहमति हुन सकेन। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले शुक्रबार बिहान आफ्ना समकक्षी भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटघाट गर्नेछन्। हैदराबाद हाउसमा बिहान 11 बजे हुने उक्त भेटमा द्विपक्षीय सम्बन्ध र कोरोना खोपका विषयमा छलफल हुने बताइएको छ। मन्त्री गेवालीले दिल्लीमा हुने राजनैतिक भेटका नेपाल भारत सम्बन्धका विभिन्न पक्ष, ईपिजी र COVID-19 विरुद्धका खोपका विषयमा केन्द्रित हुने बताएका छन्। गेवाली र जयशङ्कर बीचको भेट लगत्तै हैदराबाद हाउसमै नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैठौँ बैठक सुरु हुनेछ। बैठकका लागि दुई पक्षले करिब 3 दर्जनभन्दा बढी एजेन्डा तय गरेका छन्।
एजेन्डा तय गर्नका लागि परराष्ट्र मन्त्रालयको एउटा टोली दुई दिन अघि नै दिल्ली पुगेको थियो। बैठकमा नेपाली पक्षले सीमा, व्यापार, ऊर्जा, कनेक्टिभिटी लगायतका विषयमा छलफल हुने बताइएको छ।